समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्बत 2075 साल वैशाख 31 गते सोमबार, इस्वी सम्बत 2018 मे 14 तारिक, नेपाल सम्बत 1138, विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्रीशाक्य 1939, ज्येष्ठ कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजोअस्तिका राशिफल के कस्तो लागिरहेको छ अनि आजको यो राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ र राशिफल कतिको फलदायी भइरहेको छ, तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन सकिनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। मध्याह्नबाट समय उत्तम भएकाले नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्, तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुनेछन् भने समयमा काम सकाउनु मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्नेछन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिका टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। आर्थिक रूपमा सबल हुनुका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ। बेलुकी पख लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ, तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। व्यापारको सिलसिलामा प्रतिष्ठित मानिससँगको भेटघाटले नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। थोरै मेहनतबाट प्रशस्त लाभ लिन सकिनेछ भने बुबा तथा बुबा सरहका व्यक्तिबाट भरपूर सहयोग प्राप्त हुनेछ। वाद विवाद प्रतियोगितामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। सामाजिक क्षेत्रमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ भने कार्यक्षेत्रमा सबैको मन जित्दै प्रभुत्व जमाउन सकिनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ, तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। बिहानको समय मध्यम रहेकाले नयाँ काम गर्नुभन्दा पनि पुरानै कामलाई निरन्तरता दिनु नै राम्रो हुनेछ। धार्मिक कार्यमा सहभागी भई काम गर्ने अवसर जोड्नेछ। मध्याह्नबाट समय राम्रो रहेकाले पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ तथा समर्थन पाइने हुनाले जतिसुकै चुनौतीको सामना गर्न सहज हुनेछ भने टाढिएका मित्रहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा बढोत्तरी भई प्रशस्त आमदानी हुनेछ, तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। कार्यक्षेत्रमा प्रशस्त समय दिनुपर्ने तर न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मनमा खिन्नता पैदा हुनेछ। घर परिवारमा दैनिक आउने समस्याले सताउने हुँदा मानसिक तनाव बढ्नेछ। माया प्रेममा आफूले माया गरेको मानिससँग मनमुटाव बढ्नेछ भने दाम्पत्य जीवनमा सामान्य खटपट हुने योग रहेको छ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ, तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। साझेदारी व्यवसायमा साझेदारीहरूबीच मनमुटाव बढ्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। माया प्रेम तथा पति पत्नीबीच अविश्वासको सिर्जना हुन सक्छ, अलि बढी सचेत रहनुहोला।
परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ। यात्रा गर्दा ख्याल गर्नुहोला, अनेक बाधा तथा अडचन आइलाग्न सक्छन्। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्नेछ। बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। समयमा काम नभन्दा मानसिक तनाव बढेर जानेछ भने आफन्तबाट नै धोका हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। वाद विवाद तथा प्रतिस्पर्धीहरूको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आमदानीका स्रोतहरू फराकिला पार्न सकिनेछ। पारिवारिक यात्राको प्रशस्त सम्भावना रहेको छ भने परिवारकै साथमा रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुरिनेछ। जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिने तथा माया प्रेममा नजिक हुने समय रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, पढाइ लेखाइमा फितल उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। मध्याह्नबाट समय राम्रो रहेकाले माया प्रेममा विश्वासको वातावरण अझ मजबुत भएर जानेछ। शरीरमा स्फूर्ति बढ्नेछ भने नयाँ सृजनात्मक काम गर्ने अवसर बढेर जानेछ। मामा तथा मावली पक्षबाट सहयोग पाइनेछ भने अरू बेला तपाईँको कुरा काट्ने तथा खुट्टा तान्नेहरू पनि तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन् तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनुराशि, आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त आमदानी गर्न सकिनेछ भने अरू व्यवसायबाट नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न राम्रा काम गर्दा गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सिर्जना गरेर तपाईँको साख गिराउन खोज्नेछन्। ख्याल गर्नुहोला, आमा आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, दाजुभाइ तथा छिमेकीसँग गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्त्व बुझ्न सक्दा अगाडि बढ्न सहज हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले अरूको मुख ताक्ने बानीले काममा विलम्ब हुनेछ। आफन्त तथा आमासँग मनमुटापको सिर्जना नहोला भन्न सकिँदैन। राजनीति तथा समाजसेवामा आलोचनाको शिकार होइनेछ तथा आलोचना सहनु पर्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। आफन्त तथा साथीभाइहरूले नै झुटो आश्वासन देखाएर रुपियाँ तथा पैसा लिएर फरार हुन सक्छन्। ख्याल गर्नुहोला, मध्याह्नबाट समय राम्रो भएकाले माया प्रेममा सामिप्यता बढ्नुको साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यापार व्यवसाय अरू दिनभन्दा फस्टाएर जानेछ भने थप लगानी गर्ने आँट आउनेछ। सामाजिक सञ्जाल तथा सञ्चारको माध्यमबाट आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, नयाँ साथी सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। पारिवारिक माहौलमा तथा धार्मिक समारोहमा जमघट भई मिठा मिठा परिकारको स्वाद लिँदै रमाइलो गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपङ्क्तिमा आउनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन पनि सक्छ। ख्याल गर्नुहोला, खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल के कस्तो लाग्यो तपाईँलाई तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश कुन जिल्ला कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्, भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचार पार्टी .com।